back to my channel. अनि सबैजनालाई मेरोबाट नमस्कार. अनि आज फेरि पनि एउटा सानो कविता लिएर यहाँ प्रस्तुत भएकी छु. अनि आशा छ सबैजनाले यस कवितालाई स्वीकार दिनुहुन्छ होला भनेर. जति पनि महानुभावहरूले यो हेर्नुहुनेछ, यो भिडियो हेर्नुहुनेछ, दया गरेर यहाँ तल कहाँनिर सब्सक्राइबको बटन पाउनुहुनेछ, सब्सक्राइबको बटनमा दबाइदिनु होला. दया गरेर मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अन्तसम्म यो भिडियो हेरिदिनुहोस्, अन्त लाइक बटन पनि दबाइदिनु होला. प्लिज लाइक एन्ड सेयर एन्ड कमेन्ट अन इट अल्सो. ओके, सो म डिरेक्टली आजको कवितातर्फ लाग्दछु. सो आजको कविताको शीर्षक रहेको छ पत्र उसको मायालुलाई. पत्र उसको मायालुलाई, सो इङ्ग्लिस ट्रान्सलेसन हुन्छ अ लेटर टु हिज गर्लफ्रेन्ड. अनि अब हामी डिरेक्टली कविताको तर्फ लागौ अनि हेरौ यहाँ बुझौ यो कविताबाट कि उसले गर्लफ्रेन्ड उसको गर्लफ्रेन्डलाई के भन्न चाहेको रहेछ, उसको एक्सको गर्लफ्रेन्डलाई भनौ न के भन्न चाहेको रहेछ भनेर. सो म कविता यसरी सुरु गर्छु. तिमी उसको माया उसलाई धेरै माया दिनु है. तिमी उसको माया उसलाई धेरै माया दिनु है. ऊ तिम्रो वर्तमान अनि यो श्वास र हुन्जेलसम्मको सहयात्री. ऊ तिम्रो वर्तमान अनि यो श्वास र हुन्जेलसम्मको सहयात्री. तिमी उसको खुशी, उसको भक्ति अनि उसको तृप्ति. उसलाई दुखाइमा साथ दिनु है, उसलाई धेरै माया दिनु है. उसलाई दुखाइमा साथ दिनु है, उसलाई धेरै माया दिनु है. मन नै लोभ्याउने उसको मुस्कानले, मन नै लोभ्याउने उसको मुस्कानले तिमीलाई पक्कै बाध्या होला. तर कहिले कहीँ रिसाउँछ नि हो, तर कहिले कहीँ रिसाउँछ नि हो तिमीले खाना नखाइदिँदा, समयमा फोन कल नगरिदिँदा. उसलाई मायाले फकाउनु है, तिमीले उसलाई मायाले फकाउनु है. उसलाई धेरै माया दिनु है, तिमी उसलाई धेरै माया दिनु है. तिमीलाई भने, तिमीलाई भने डोमिनोसको डबल चिज पिज्जा अर्डर गर्दा खुसीले उसलाई कसेर अँगाल्छौ होला, खुसीले उसलाई कसेर अँगाल्छौ होला. सुन न, बर्गर फ्राइजले उसको मन भर्दैन, बर्गर फ्राइजले उसको मन भर्दैन. सक्छौ भने अलिकति किनेमाको झोल र भात आफ्नै हातले खुवाइदिनु है. उसलाई धेरै माया दिनु है, उसलाई धेरै माया दिनु है. जस्तै अवस्थामा जुनै पहिरनमा पनि स्वर्गकै अप्सरा झै हेर्दा तिमीलाई ऊ, स्वर्गकै अप्सरा झै हेर्दा तिमीलाई ऊ आफूलाई कति भाग्यमानी ठान्छ होला. मन मनै खुसीले गदगद हुन्छौ होला, आफैलाई कति भाग्यमानी ठान्छौ होला. मन मनै खुसीले गदगद हुन्छौ होला. उसको त्यो सादा टी शर्ट र जिन्सको पनि तारिफ गरिदिनु है, उसको त्यो सादा टी शर्ट र जिन्सको पनि तारिफ गरिदिनु है. बाहिर प्रतिक्रिया नदेला, तर बाहिर प्रतिक्रिया यानि रियाक्सन नदेला, तर भित्रदेखि पुरै बच्चै छ ऊ. उसलाई यसरी खुसी राख्नु है, उसलाई धेरै माया दिनु है. उसलाई यसरी खुसी राख्नु है, तिमी उसलाई धेरै माया दिनु है. उसको हाँसो, खुसी, रमाइला पलहरू, उसको हाँसो, खुसी, रमाइलो पलहरू सबै तिम्रो नाममा सुम्पिदा आफ्नै खुसी सम्झी रमाइदिनु, उसँगै हाँसिदिनु, उसँगै नाचिदिनु. तिमीलाई थाहा छ कि छैन, तिमीलाई थाहा छ कि छैन दुःखको पोको मनभित्र लुकाएर राख्छौ, छाया पनि पर्न दिन्न भने झै गर्छौ.
उसलाई धैर्यतासँग बुझ्ने कोसिस गर्नु है, उसलाई धेरै माया दिनु है। उसलाई तिमी धैर्यतासँग बुझ्ने कोसिस गर्नु है, तिमी उसलाई धेरै माया दिनु है। कहिले कहिले तीतो अतीतको सम्झनाले सताउला उसलाई, पूरा गर्न नसकेका सपनाहरूले बिउझाउला। कहिले तीतो अतीतको सम्झनाले सताउला उसलाई, पूरा गर्न नसकेका सपनाहरूले बिउझाउला। तिमी उसलाई आफ्नो काँधको सिरान दे, मिठो धुन गुनगुनाइदिनु है। तिमी उसलाई धेरै माया दिनु है। उसको माया धेरै गाढा छ, बुझ्न गाह्रो पर्ने भावहरू उसँग भरपूर छ। संसारले चिनेको ऊ भन्दा बेग्लै छ। तिमी उसको मायाको हकदार बन्नु है, तिमी उसलाई धेरै माया दिनु है। तिमी उसको मायाको हकदार बन्नु है, तिमी उसलाई धेरै माया दिनु है। उसको पिल्सिएको घाउहरूमा मलम पट्टी गरिदिनु, उसको पिल्सिएको घाउहरूमा मलम पट्टी गरिदिनु। घाउ त हो भरिन्छ, दुःख त हो झेलिन्छ भनी सम्झाइदिनु। घाउ त हो भरिन्छ, दुःख त हो झेलिन्छ भनी सम्झाइदिनु। तिमी उसको तपस्या बनिदिनु, तिमी उसको विश्वास बनिदिनु है। त्यो विश्वास कि उसले दुखेर पनि हाँसेको छ, मलाई हारेर तिमीलाई जितेको छ। धन्यवाद।